바 저바 검다장 심 지하친구 우리 지하친구 심 함께 같이 또 우리 지하친구 좀 봐도 심 그래 이게 사실 지하친구 잡아야 अब सेम के भन्छौँ हामी क्याप्टो सेम के भनेको चाहिँ के हो भन्दा सेम भनेको मन के भनेको उत्पन्न अथवा चाहिँ मनलाई अथवा मन उत्पन्न गर्ने अथवा मनलाई विकास गर्ने वास्तविक भन्नु मनलाई विकास गर्ने मनलाई राम्रो बनाउने हो यो सेम के भनेको चाहिँ आफ्नो अब मन लगायतका सबै प्राणीहरूको लागि सुख दिनु पर्यो दुःख हटाउनु पर्यो भनेर एक प्रकारको एउटा चित्त एक प्रकारको अथवा चाहिँ बुद्धि चित्त भनौँ है त्यस्तो एक प्रकारको चित्त चाहिँ अथवा चाहिँ गम्भीर तरिकाले अथवा चाहिँ बृहत तरिकाले चाहिँ हामीले उत्पन्न गर्नुपर्छ अथवा आफ्नो मनलाई विकास गर्नुपर्दछ सेमचे 제가 요 지성청가 되고 अब सेम हामीले जुन एउटा उत्पन्न गर्ने बेलामा पनि फेरि जताभाइ पनि हामीले गर्नु हुँदैन एउटा क्रमशः अनुसार जस्तै पहिला तपाईँले यसरी प्रथम मूल र अन्तिम यसरी क्रमशः अनुसार पनि दर्शन अनुसार हामीले चित्त उत्पाद गर्नुपर्दछ तांबा समयम जगले युरा सिमची तांबा मुझे तांबा जिमुआमोलम तांबा समझी सिजमे गिसाते थपा छिमुगिरा अंजलि वातनी वन रो मसिजरा सेमके भनेर युरा सिमची गिरा कोमा वन रो मसिजरा अरे वन रो मसिजरा मुंडो मुझे अंगो युरा मुझे जिसम युरा सिमची तांबा मुझे मुमे तांबा जिमुआमोलम तांबा यसरी हामीले जस्तै मनमा पनि हामीले अभ्यास गर्नु पर्दाखेरि पहिलो प्रथम हामीले राम्ररी आफ्नो चित्तलाई आफ्नो मनलाई कसरी चाहिँ शुद्ध बनाउने र एउटा मूल विषयमा फेरि मैले चाहिँ के कसरी चाहिँ यसलाई ध्यान भावना गर्ने र अन्तिममा गएर त्यसलाई पनि फेरि पकाउनु पर्छ जस्तै त्यसलाई पनि त्यो चित्त अहिलेको मैले उत्पत्ति गरेको चित्त चाहिँ के को लागि हो र अन्तिममा त्यसलाई सही मार्ग सही ठाउँमा हामीले पुर्याउनु पर्दछ यसरी क्रमशः अनुसार चित्त पनि हामीले उत्पन्न गर्नुपर्दछ जमसन तेलातेनी थप्पा छिमबोको छुटा थप्पा छुमबोको छुटा त सिमज्या छे छौंते त थप्पा छे छौं यस्ता जमन जितनी छका छोके भरे त्यसैले पनि हामीले हिनयान भनौँ अथवा महायानको कसरी छुटाउँछ कसरी फरक गर्ने हो भन्दाखेरि यो आफ्नो मनलाई भर पर्छ मनको सोचाइले भर पर्छ यदि म मात्रै सुख चाहिएको छ म मात्रै दुःखबाट मुक्त हुनुपर्छ भनेपछि त्यो चाहिँ प्रभाध्यान अथवा चाहिँ एउटा सानो यान भयो र यदि महायान भने मन लगायतका सबै प्राणीहरूले चाहिँ सुख होस् दुःख नहोस् भनेर त्यस्तो एउटा चित्त उत्पाद गर्न सक्यो भने त्यो चाहिँ एउटा महायान र प्रभाध्यान भनौँ महायानको सबै एउटा यानहरू छुटाउने चाहिँ मनलाई भर पर्छ तामचिल दाखाजिन छिमबो지 सामदन 게 총어지 सामदन 마 छिमबो지 하인 총어지 सामदन छिमबो साम मा छिमबो지 सामदन देखेले अब जस्तै म ठुलो म सानो मात्रै कार्य गर्छु अथवा सानो मात्रै फाइदा गर्छु भनेर पहिलो प्रथम हाम्रो सोचमै भर पर्छ त्यो भए सानो सोच विचार गरेर गयो भने सानै फाइदा गर्छ हामीले र होइन म सबै प्राणीलाई अथवा सबैले ठुलो गर्छु भनेर आफ्नो मन पनि विशाल अथवा चाहिँ गम्भीर तरिकाले खुल्ला मन राखेर चाहिँ हामीले विचार गरेर चाहिँ सबैले फाइदा गराउने एउटा मन उत्पन्न गर्छ भने त्यो चाहिँ विशाल मन बनेर जान्छ o tin jave na adu gesta de ja chimbo chi chara ji tam sim ja de ja chimbo chi chara ji tam de ji xiao de lap chimbo chi jave na sim ja de ja chimbo a chang de ja chimbo je ya ka che ju अब उपदेश भित्रमा पनि यदि हामीले अघिको भगवान बुद्धले भनेको जस्तै वचन उपदेशमा चाहिँ उत्तम उपदेश चाहिँ के हो भन्दाखेरि आफ्नो मनलाई विकास गर्ने आफ्नो मनलाई शुद्ध बनाउने र मन लगायतका सबैले आफ्नो मात्रै नसोचेर सबै प्राणीको लागि सोच्यो भने त्यस्तो विचार चाहिँ अति उत्तम विचार हो त यही त ज्या छोटो जाना मासु ज्ञान ठुलो थपा राजे त थपा ज्ञान त थपा जुन थपा छोमले राम जिको जिखरा तान्छिन जिको कोम तने इन्डिभिजुअल नोटिस अब हामीले सानो विचार भनौँ अथवा चाहिँ आफू मात्रैको लागि चाहिँ सोच्ने विचार चाहिँ कसले गर्छ भन्दाखेरि
यानभित्र पनि सर्वज्ञान र प्रत्येक बुद्ध यान जुन दुई प्रकारको न्येन्द्रे र राङसाङले भन्छौँ सर्वज्ञान र प्रत्येक बुद्ध यानको चाहिँ म मात्रै मोक्ष प्राप्त गर्न सकु भनेर त्यस्तो विचार गर्ने चाहिँ कुन यान त सर्वज्ञान र प्रत्येक बुद्ध यान Oke, kawa syaitan jalan sana, gisa dia simbo yo sare samsam jiwa. Kawa pi dia simbo syaitan. Inna keno te kemari ni, gisa dia simbo syaitan tu ni sare, yang kurang dia tu. उहाँहरूको एउटा जुन एउटा मेहनत भनौँ जुन एउटा अभ्यास भनौँ सर्वज्ञान र प्रत्येक बुद्ध यानको मेहनत र अभ्यास हेर्दाखेरि चाहिँ सबै प्राणीले फाइदा गर्न सक्ने देख्छ अरे तर फेरि भित्र आशय र चित्तको सोचमा हेर्दाखेरि चाहिँ अलिक सर्वज्ञान र प्रत्येक बुद्ध यान चाहिँ आफू मात्रै बुद्धता प्राप्त गर्ने सोच हुँदो रहेछ Jumsan tiara tani ngaso dalam sonsong kana, wajib nonton kecun dia lah, kemali raja tangkap. Ngaso tak macam begitu. Oh, pakaian itu kita jangan di, jangan sesuatu lam yang selengkan beritam, kongsi rongkan beritam, umar ni kami de singkan berit, tani jadi de tak macam boleh. Di nama ni jam sangat kata pada singkan berit. Umang kadang gerakan masa tu, orang tenang je cimbo, gerakan masa bawa jisu songkan gerakan, ini nama tu apa cimbo tu cakap tu tangguh le. अब सर्वज्ञान र प्रत्येक बुद्ध यानको जस्तो सोच विचार नभएर भोट लगायतका हामी हिमालयन क्षेत्रमा जति नै बसोबास गरेर आएको छ सबै हामी चाहिँ महायान हो र महायानको सोच चाहिँ के भन्छ बोधिचित्त भनेको आफू मात्रै नभएर सर्व प्राणीलाई एउटा सही ठाउँमा अथवा बुद्ध भूमिमा पुर्याउन एउटा सोच हो त्यसैले पनि अब हामी हिमालयन क्षेत्रमा सबैले के गर्छ त ओम मानी पद्म हुम भनेर हामी मानि जान्छौँ यो सबैको यसको व्याख्याहरू यसको भित्रैको एउटा अर्थहरू बुझ्दै गयो भने यो एउटा गम्भीर तरिकाले एउटा ठुलो लाभदायक छ ठुलो लाभ पुर्याउने एउटा मन्त्र हो त्यसै गरी ओम भजर गुरु पद्म सिद्धि हुम भनेर हामी जहिले पनि मन्त्र जप्छौँ गुरु रिम्पोचीको र यो गुरु रिम्पोचीको मन्त्र पनि के माहेनाभित्र भएको जस्तै विशेष गरेर तन्त्रयान अथवा मन्त्रयानभित्र पनि छ वज्रयानले हो यो एउटा गम्भीर तरिकाको एउटा दर्शन अथवा चाहिँ मन्त्रको एउटा बाटो छ यो चाहिँ एउटा सोच र विचारमै ठुलो फरक परेर आउँछ त्यसैले पनि महायानको चित्त भनौँ त्यो चाहिँ एउटा गम्भीर अथवा चाहिँ बृहत सबैले फाइदा पुर्याउने एउटा चित्त हो Jumsan tiara tani takchin dornga kani jata, masuk dornga yung sesuatu kecil yang selingkan ke nang ni jang dornga sumber ketambah. Hotel rawat sikit jisan juga, masuk ngajar yang ma rewona, tumpah terjadi jangka 6 terjadi batu, bukan karena joni sambawa, guru rumah sikit 6 terjadi saya kali. अब त्यसैले अब हामी ध्यान धेरै छ जुन एउटा मार्ग अथवा बाटो धेरै छ त्यो भित्रमा पनि हामी हिमालयन क्षेत्रभित्र भएको जुन एउटा त्रिकालको बुद्ध जुन गुरु रिम्पोची छ उहाँ एउटा भगवान एउटा बुद्धकै एउटा उहाँहरू बुद्धै हो र बुद्धकै एउटा रूप धारण गरेर आएर जुन एउटा जुन गुरु रिम्पोची छ अहिले उहाँ एउटा भनौँ न अहिले प्राणी हितको लागि हाम्रो अगाडि प्रत्यक्ष रूपमा आएको छ र त्यो भएको हुनाले अब हामीले गुरु रिम्पोचीको बारेमा पनि हामीले बुझ्नुपर्छ Jumsan tiara tani sim jip dia, sim jat cimbo, ngak ciubo, ngak ciubo, ngak nyiwa, ngak lomba, sama mandi, sim centam chat, kong jat cimbo, cik sama jat cimbo di kantor pasti apa cimbo ciubo, tahu र हामी एउटा माहेना बौद्ध मार्गी भएको हुनाले हामीले मेरो घर मेरो छप्पा मेरो समाज अनि मेरो परिवार जहिले पनि मेरो र म भन्ने कुराले चाहिँ हामी जतिखेर पनि संसारमा फसाउने कार्य पनि यसले गर्छ त्यसैले पनि हामी माहेना बौद्ध मार्गी भएको हुनाले हाम्रो विचार पनि हाम्रो भन्नु पर्यो जस्तै हामी सबैको हो हामी सबैले सुख चाहेको छ दुःख चाहेको छैन त्यसैले पनि हामी माहेना भएको हुनाले मन पनि खुल्ला अथवा चाहिँ ठुलो विचार अथवा चाहिँ मन पनि जतिखेर पनि सबै प्राणीको लागि फाइदा होस् भन्ने एउटा विचार चाहिँ हामीसँग मन चाहिँ त्यस्तो हुनुपर्दछ Kenapa macam ke sambal tanah? Ya, tanah pikir kawan sambil lang cuta sihir benda dah macam
토가 담저 그 메리는 뭐지 너나 심마시에 동포 미 산에 상가지가 리틴 토 차가 담비 추 너는 안지가 내리 지자 토 당이 마심견 담저 데이터 미리tin 마임바 임바 탕제 라토도 니미시 dungar karamin 나를 나서 선거 소치니 어디니 사당마당 하면데 도와를 듣기 비심견다는데 dungar 그장와도 게 dungar 그요랑 게 요라던 그것도 나라가 바래 니 게와지 마르나 나 칠미지 로미지 하정근나 되게 잠진지 사면하고 그런 거 이 심지어 단지 그때는 이제 사면하고 지금 담자요나 대타바신 무슨 제리 अब त्यसरी नै हाम्रो एउटा विचार चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा माहेनाको बौद्ध धर्महरूको विचार चाहिँ कति गम्भीर हुनुपर्दछ जस्तै अब म एउटा मानवको एउटा सर्वश्रेष्ठ छनौट भित्रमा पनि हामीले मानवको छोरो पाएको छ त्यो पनि मिलियो रिम्पोछे हामी सबैले पाएको छ मिलियो रिम्पोछे मात्रै नपाएर हामीसँग चाहिँ एउटा सम्यक धर्म छ एउटा मार्ग देखाउने बाटो देखाउने एउटा चाहिँ सङ्घ रत्नहरू छ हामीसँग सम्पन्न चिजहरू छ मिलियो रिम्पोछे पाएको छ र यसले यस्तो सोचेर चाहिँ अब मैले मिलियो रिम्पोछे पाएको रहेछ अब मैले यो खेर नफालिकन सबै प्राणीको लागि मैले केही न केही गर्नुपर्ने रहेछ मैले एउटा बाटो सही गुरुले देखाएको जस्तो साङ्गीले देखाएको जस्तो एउटा बाटोमा चाहिँ म लागि पर्नुपर्ने रहेछ भनेर चाहिँ मनबाट नै अब म पापको कर्महरू कुकर्महरू चाहिँ नगर्ने कुशल कर्महरू गर्ने सबै प्राणीले फाइदा गराउने भन्ने एउटा विचार चाहिँ मनमा आउनुपर्छ र यसमा चाहिँ समय प्रतिज्ञा पनि कमिटमेन्ट भन्छौँ हामी समय प्रतिज्ञा लिनुपर्छ अबदेखि म गर्छु भन्ने चाहिँ मन त्यस्तो हुनुपर्दछ हो त्यस्तै अब एउटा म गर्छु भन्ने एउटा मनमा आउँछ नि हो त्यसलाई नै सेम्के त्यो पनि एउटा माहेनाको सेम्के अथवा चाहिँ माहेना चित्त उत्पादको सेम्के त्यसले भनिन्छ र अब अघिको जस्तै हामीले घेवा मिगेवाको चाहिँ जस्तै कुशल अकुशल सबै आफ्नो मनमा भर पर्दछ जस्तै माहेना अझै अघि भनेको जस्तै जुनै कार्य पनि जुनै मार्ग पनि आफ्नो मनलाई नै भर पर्छ Jumsan tela tenni sambar geton marke chapter li gertu usrin chenchon jimta starna la giwa jachimbo kali jachimbo tongyo kanda ojina kono margiwa na giwa jepyo kama starna la giwa chusan giwa chongro kume muntuk sam kanchi gona kun jachimbo na jachimbo jo ala ga namtar yo bari अब त्यही भएको हुनाले हामीले जुनै कार्य गर्दा पनि अब मनलाई ठुलो भर पर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ र सानो कार्य गरेर ठुलो विचार भयो भने त्यो कार्य पनि तपाईँको ठुलो भन्न जान्छ जस्तै मैले कार्य त सानो गर्यो तैपनि मेरो विचार जस्तो मेरो चित्त मेरो मनले सोचेर चाहिँ यो सानो कार्य हो तैपनि सबैको लागि फाइदा होस् भनेर तपाईँको विचारमा कुनै न कुनै एउटा ठुलो विचार आयो भने सानो कार्य पनि ठुलो भएर जान्छ हो जुमसन तेला tenni matuta giwa go sum giwa liji goni kora sheta shalo karwa chopa karwa naka goni sondev ka sil jopa nahu jongwa sim goni tangen zang gomba ha gomba shanchup ka sim gomba chasa yinga sum gestare the gesta jer macher kanala digres अब हामीले सबै हामीले कार्यहरू गर्छौँ तीन द्वारबाट गर्छौँ हामी शरीरबाट कर्म गर्छौँ वचनबाट कर्म गर्छौँ शरीरबाट हामीले कर्म गर्छौँ तीन प्रकारको कर्महरू गर्छौँ त्यो भएको हुनाले यो कर्महरू हामीले शरीर वचन मनबाट गर्ने कर्महरू चाहिँ ठुलो सानोमा पुर्याउने भन्ने कुरा चाहिँ कहाँ भर पर्छ भन्दाखेरि मनको सोचमा भर पर्छ मनले पहिला तपाईँले राम्रो गर्छु म ठुलो कर्म गर्छु भन्यो भने तपाईँको ठुलो जान्छ जस्तै शरीरबाट हामीले परिक्रम गर्छौँ छाप गर्ने सबै शरीरबाट वचनबाट हामीले पाठहरू गर्छौँ मन्त्रहरू जप्छ यो सबै वचनबाट गर्छौँ र हृदय अथवा मनबाट कस्तो गर्छ मनबाट ध्यान गर्ने मनन गर्ने चिन्तन गर्ने यो सबै ध्यान अभ्यास गर्ने भनेको मनबाट गर्ने हो त्यो भने शरीर वचन मनबाट गरेको कार्यहरू चाहिँ सही ठाउँमा पुर्याउने र नपुर्याउने भनेको चाहिँ मनको सोचमा भर पर्छ हो जुमसन तेला tenni nasola tiga chu nam tak chi jerya ga ton da tela
톡당고 마송 카품코가 등가르듯이 등가르 그제도 머게와 임바시 머게와 꽝땅 머게와 럽당테 람라팅 거에 임바시 다 지금 람라팅 거거나 람텔라테는 뉴욕이 뎀바 이제 뎀바시 이제 상지기 여과라 나서는 톡당고 송다티 이제 라팅 거 अब हामीले त्यसरी नै अब जुन भावत चक्र यो संसारमा हामीले जन्म लिएर आएको छौँ यो जन्म लिइसकेपछि भगवान बुद्धले जुन उपदेश दिनुभएको छ अब यो संसारमा हामी गर्छ अब यो संसारको कर्म र क्लेशबाट हामीले यो शरीर भएको छ त्यो भएको हुनाले अघिको कर्महरू गरे पनि अब त्यो कर्मभित्रमा पनि हामी संसारमा कर्म गर्छौँ त्यो कर्मभित्रमा पनि दुःख भएको हामीले बुझ्नुपर्छ भनेर भन्नुभयो पहिला दुःख सत्य दुःख अरे सत्य बुझ्नु अब दुःख अरे सत्य बुझिसकेपछि दुःखको हेतु अथवा दुःखको बिउ चाहिँ के रहेछ त त्यो चाहिँ समुदाय सत्य हामीले दोस्रोमा बुझ्नुपर्छ अब यो दुःख दिने एउटा हेतु अथवा बिउ पनि रहेछ यसलाई अथवा हटाउन सक्ने छ कि छैन भनिसकेपछि मार्ग सत्य अथवा चाहिँ धर्मको बाटोमा लागिपर्नु पर्यो र धर्मद्वारा नै फेरि हामीले धर्म अध्ययन गरेर अघिको जरादेखि नै हामीले दुःखलाई त्याग्न सक्छ सक्दैन सक्छ त्यो पछि निरोध सत्यमा हामी पुग्नुपर्छ त्यसैले पनि हामीले जुन भगवान बुद्धले पहिला धर्म देशमा चाहिँ 4 अरे सत्यको बारेमा दिनुभएको थियो त्यो चाहिँ शरणार्थमा दिनुभएको थियो नाराज शरणार्थमा त्यसैले पनि 4 अरे सत्यको हामीले क्रमशः अनुसार हामीले पढे पनि आफूले गरेको कार्यहरूको बारेमा हामीले बुझ्न सहज हुन्छ सजिलो हुन्छ 뭔가 강성화돼서 또 다운되는 등을 시발했어. 근종 공부하셔. 람질라tin गोपालमन तर्फिए बुझ्नुपर्छ त्यसैले नै अनि भगवान बुद्धले दुःख सत्य बुझ्नु अर्य सत्यलाई त्याग्नु मार्ग सत्यमा लाग्नु र निरोध सत्यलाई प्राप्त गर्नु भनेर भगवान बुद्धले यसरी उपदेश दिनुभएको छ 등을 냈던 마시나 아무 단다 등을 그러면 이제 딱선 시작하시서는 심전 라마탄 까마탄 그거있나 등을 그러면 직접 몇 가지 똑같은 봐야 될 거예요. 근데 등을 시발해야 되게 지원받나 까지돼서 상이 기가 듣고는 꼬라 꼬르고는 까마 듣고는 듣다가 정도에 등을 시는 여기 탑지 여자 되는 거예요. अब हामीले धर्म कर्म जुनै कर्म धर्म गर्दा पनि हामीले पहिला दुःख भगवान बुद्धले भन्नुभएको छ दुःख अर्य सत्य बुझ्नु जब दुःख अर्य सत्यलाई बुझेन भने हामीले धर्म कर्म गर्नलाई त्यति वास्तव हुँदैन हामीलाई जब दुःख परेको खण्डमा अथवा चाहिँ आफूले दुःख बुझ्यो भने दुःख भनेको यस्तो रहेछ मलाई दुःख चाहिएको छैन रहेछ र म लगायतका अरू प्राणीले पनि त्यस्तै दुःख हुन्छ होला भनिसकेपछि हामीले जुनै कार्य गर्दा पनि धर्मको कार्य अथवा चाहिँ चैत्य परिक्रम अथवा चाहिँ कुनै धर्म गर्दा पनि हामीले त्यो दुःख बुझेर त्यो दुःखबाट म मुक्त हुनुपर्ने रहेछ भनेर त्यो थाहा पाएर चाहिँ हामीले धर्म गर्नुपर्छ दुःख नबुझेर चाहिँ गऱ्यो भने चाहिँ थाहा हुँदैन हामीले दुःख बुझेर दुःखबाट म मुक्त हुनु पर्यो भनेर धर्म कर्म हामीले गर्नुपर्दछ अनि 근종 공부하셔야 되지 근종도 뻥툭 연구가 말이야 나서 요모 등하고 제신라텐 디그 링업도 머기 위쇼 장장 더더바마 기와더발라 칼리오파 두카방발라 칼리오파 용도파티 근종 등날 마시나 근종 방금 말이야 근종 내가 껌라 무슨 거래 근종 레당 요모가 내가 무슨 거래 녀모 받은 녀모 등나를 리서처를 나면 녀아 석권이나 이게 리세 근종 무슨 거래 레당 녀모가 이제 어디서 근종 하셔 अब समुदाय सत्य भन्छौँ हामीले दोस्रो दुःख कसरी हुन्छ दुःख आउने हेतु र बिउ चाहिँ के हो भन्दाखेरि समुदाय सत्य भन्छौँ हामीले कुञ्जुङ अब कुञ्जुङभित्र समुदाय सत्य भनेर हामीले यसरी अथवा चाहिँ यसरी ट्रान्सलेट अनुवाद गरेको छ समुदाय सत्य त्यो चाहिँ के हो भन्दा वास्तविक कुञ्जुङ धेम्बा अथवा चाहिँ समुदाय सत्य भन्ने चाहिँ के भन्दा कर्म र क्लेशले भन्दछ जब कर्म र क्लेश जस्तै नराम्रो कर्म र क्लेशले त्याग्न सक्यो भने जस्तै दुःख हुँदैन दुःखको जस्तै समुदाय सत्यको बिउ र हेतु जरा भनेको नै
कर्म र क्लेश हो। कर्म र क्लेशले चाहिँ हामीले दुःख बुझेर दुःख आउने चाहिँ यहाँबाट रहेछ, यसको चाहिँ निवारण छ, यो चाहिँ कर्म र अथवा चाहिँ क्लेशबाट रहेछ, योलाई म त्याग्नु पर्ने रहेछ भनेर दुःखलाई बुझेर मात्रै हामीले समुदाय सत्यलाई त्याग्न सक्छौँ। lam jil la tin che ka ten ra wa pon la lo ni ton ba thi chang ma so so ba te ma lam te je da ten त्यसपछि अब मार्ग सत्य भनेको त्यो अहिलेको उपायहरू हो। दुःख यसरी बुझ्नु, दुःखको हेतु बिउहरू चाहिँ यस्तो रहेछ, त्यो त्याग्नु भनेर जुन सिकाएको छ, जुन दोहोऱ्याउने एउटा मार्ग छ, उपदेश छ, त्यो चाहिँ एउटा मार्ग सत्य। lam jil la tin ba ton to me jo chi ma le lam jil la tin na piu mo ki de ba de ye to be ba tin na tam chi pon ro ye shi ma la tin na ma ma go ta ba thum jo tin na te thar jo tin jo ba tin jo de mo ki de ma। त्यसपछि निरोध सत्य भनेको चाहिँ के हो भन्दाखेरि मार्ग सत्यमा हामी लागि परिसकेपछि सबै क्लेश दोष दुःखहरू सबै रोकथाम भइसकेको हुन्छ, रोकिसकेको हुन्छ। त्यसपछि निरोध सत्य प्राप्त गरी भनेको मोक्ष प्राप्त गरेको, मोक्ष प्राप्त गरिसकेपछि संसारको दुःख हामीले भोग्नु पर्दैन। त्यो भने निरोध सत्य प्राप्त गर्नको लागि मार्ग सत्यलाई अभ्यास गर्नुपर्छ। मार्ग सत्यद्वारा नै हामीले निरोध सत्य प्राप्त गर्छ, मोक्ष प्राप्त गर्छ। त्यसपछि हामीले दुःखबाट, संसारको दुःखबाट हामी मुक्त हुन्छ।